सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। विजयको कामको भित्री सत्यता 2। तिमीहरू राजाको रूपमा शासन गर्न खोज्थ्यौ र आज तिमीहरूले यसलाई पूर्ण रूपमा त्याग्न अझै बाँकी छ। तिमीहरू अझै पनि राजाको रूपमा शासन गर्न, स्वर्गहरूलाई नियन्त्रण गर्न र पृथ्वीलाई थाम्न चाहन्छौ। अब यो प्रश्नलाई विचार गर, के तँसँग त्यस्ता योग्यताहरू छन्? के तँ पूर्ण रूपमा चेतनाहीन भइरहेको छैनस् र? तैँले जे खोज्छस् र जुन कुरामा ध्यान दिन्छस्, के त्यो वास्तविक छ? तँमा सामान्य मानवता पनि छैन। के यो दयनीय कुरा होइन र? यसैले आज म केवल विजय गर्ने, गवाही दिने, तेरो क्षमता सुधार गर्ने र सिद्ध हुने मार्गमा प्रवेश गर्ने कुरा गर्दछु र अरू केही कुरा गर्दिन। कतिपय मानिसहरू विशुद्ध सत्यताबाट थकित छन् र जब तिनीहरूले सामान्य मानवताको र मानिसहरूको क्षमता सुधारका यी सबै कुरा देख्छन्, तिनीहरू अनिच्छुक हुन्छन्। सत्यतालाई प्रेम नगर्नेहरूलाई सिद्ध बनाउन सजिलो हुँदैन। तिमीहरू आज प्रवेश गर्छौ र परमेश्वरको इच्छा अनुसार एक चरण गर्दै कार्य गर्छौ भने के तिमीहरू हटाइन सक्छौ? मुख्य भूमि चीनमा परमेश्वरले यति धेरै काम, यति ठूलो परिमाणको काम गरिसक्नु भएपछि र उहाँले यति धेरै वचनहरू बोल्नु भएपछि के उहाँले आधा बाटोमा छोड्नुहुन्थ्यो? के उहाँले मानिसहरूलाई अतल कुण्डमा लैजानुहुन्थ्यो? आज महत्त्वपूर्ण कुरा यो हो कि तिमीहरूले मानिसको सारलाई चिन्नु पर्दछ र तिमीहरूले कुन कुरामा प्रवेश गर्नु पर्दछ भनेर जान्नु पर्छ। तैँले जीवनमा प्रवेश गर्ने र स्वभावमा हुने परिवर्तन, वास्तवमा कसरी जितिने र कसरी पूर्ण रूपमा परमेश्वरको आज्ञा पालन गर्ने, कसरी परमेश्वरको अन्तिम गवाही दिने र कसरी मृत्युसम्मै आज्ञाकारी हुने भन्ने कुराहरूको बारेमा बातचित गर्नै पर्छ। तैँले यी कुराहरूमा ध्यान केन्द्रित गर्नै पर्छ र जुन कुरा वास्तविक वा महत्त्वपूर्ण छैन त्यसलाई पहिले पन्छाएर व्यवस्था गर्नुपर्दछ। आज तँ कसरी जितिने र मानिसहरू जितिएपछि तिनीहरूले कस्तो व्यवहार गर्छन् त्यो बारेमा सचेत हुनुपर्दछ। सायद तँलाई जितिएको छ भनेर भन्छस् होला, तर के तँ मृत्युसम्म आज्ञा पालन गर्न सक्छस्? कुनै सम्भावनाहरू भए पनि वा नभए पनि तँ अन्त्यसम्म पछि लाग्नुपर्छ। वातावरण जस्तै भए पनि तैँले परमेश्वरप्रतिको विश्वास गुमाउनु हुँदैन। आखिरीमा तैँले गवाहीका 2 पक्ष प्राप्त गर्नुपर्छ। अय्युबको गवाही, मृत्युसम्मको आज्ञाकारिता र पत्रुसको गवाही, परमेश्वरप्रतिको सर्वोच्च प्रेम। एउटा पक्षमा तँ अय्युब जस्तै हुनुपर्छ। तिनले सबै भौतिक सम्पत्तिहरू गुमाए र शरीर पीडाले ढाक्यो, तापनि तिनले यहोवाको नाउँ त्यागेनन्। यो अय्युबको गवाही थियो। पत्रुसले मृत्युसम्म परमेश्वरलाई प्रेम गर्न सके। जब तिनलाई क्रुसमा टाँगियो र तिनले मृत्युको सामना गरे, त्यस बेला पनि तिनले परमेश्वरलाई प्रेम गरिरहे। तिनले आफ्नै सम्भावनाहरूको बारेमा सोचेनन् वा सुन्दर आशा वा असाधारण विचारहरूको पछि लागेनन्। तिनी केवल परमेश्वरलाई प्रेम गर्न र परमेश्वरका सबै प्रबन्धहरूको पालन गर्न लागि परे। तैँले गवाही दिने बारे विचार गर्नुभन्दा अघि, जितिएर सिद्ध बनाइएपछिको कुनै व्यक्ति बन्नुभन्दा पहिले तैँले यस्तै स्तर प्राप्त गर्नुपर्छ। आज यदि मानिसहरूले साँच्चै आफ्नो सार र दर्जा थाहा पाउने हो भने
के उनीहरूले अझै पनि सम्भावना र आशाहरू खोज्ने थिए? तैँले जान्नु पर्ने कुरा यो हो, परमेश्वरले मलाई सिद्ध बनाउनु भए पनि वा नबनाउनु भए पनि म परमेश्वरको पछि लाग्नुपर्छ। अहिले उहाँले गर्नुहुने सबै कुरा असल छन् र ती मेरो खातिर गरिएका हुन्, ताकि हाम्रो स्वभाव परिवर्तन हुन सकोस् र हामी आफैलाई शैतानको प्रभावबाट छुटाउन सकौं। फोहोरको भूमिमा जन्मेर पनि आफैलाई अशुद्धताबाट मुक्त गर्न सकौं। फोहोर र शैतानको प्रभावलाई फाल्न सकौं, त्यसलाई पछाडि छोड्न सकौं। अवश्य तँबाट चाहेको कुरा यही नै हो, तर परमेश्वरका निम्ति यो मानिसहरूले आज्ञा पालन गर्ने संकल्प गरून् र तिनीहरू परमेश्वरका सबै योजनाहरूको अधीनमा बस्न सकुन् भनी गरिने विजयको कार्य मात्रै हो। यही तरिकाले सबै कुराहरू सम्पन्न हुनेछन्। आज अधिकांश मानिसहरू अघि नै जितिसकिएका छन्, तर तिनीहरूभित्र अझै पनि विद्रोही र अनाज्ञाकारी धेरै कुरा छन्। मानिसहरूको वास्तविक कद अझै पनि धेरै सानो छ र आशाहरू र सम्भावनाहरू छन् भने मात्र तिनीहरू जोशले भरिन सक्छन्। आशा र सम्भावनाहरूको अभावमा तिनीहरू नकारात्मक बन्छन् र परमेश्वरलाई छोड्ने मन गर्छन्। यसबाहेक मानिसहरूमा सामान्य मानवतामा जिउन प्रयास गर्ने कुनै ठूलो चाहना छैन। यो अस्वीकार्य छ। यसैले मैले अझै पनि विजयको कुरा गर्नै पर्छ। वास्तवमा विजय भएकै समयमा सिद्धता पनि हुन्छ। जब त जितिन्छस् तब सिद्ध बन्नुको पहिलो प्रभावहरू पनि प्राप्त गरिन्छ। जहाँ जितिने र सिद्ध बनाइने कुरा बीच भिन्नता हुन्छ, त्यो पनि मानिसहरूमा भएको परिवर्तनको तह अनुसार हुन्छ। सिद्ध बनाइनुको पहिलो चरण जितिनु हो, अनि त्यसको अर्थ तिनीहरू पूर्ण रूपमा सिद्ध भइसकेका छन् भन्ने होइन, न त यो तिनीहरू पूर्ण रूपमा परमेश्वरद्वारा प्राप्त गरिएका छन् भन्ने कुराको प्रमाण नै हो। मानिसहरू जितिएपछि तिनीहरूको स्वभावमा केही परिवर्तनहरू हुन्छन्, तर त्यस्ता परिवर्तनहरू परमेश्वरबाट पूर्ण रूपमा प्राप्त भएका व्यक्तिहरूका भन्दा निकै कम हुन्छन्। आज जे गरिन्छ त्यो मानिसहरूलाई सिद्ध बनाउने, तिनीहरूलाई जित्ने प्रारम्भिक काम हो। अनि यदि तैँले विजय हुने कामलाई प्राप्त गर्न सक्दैनस् भने तँसँग सिद्ध हुने र परमेश्वरद्वारा पूर्ण रूपमा प्राप्त हुने कुनै माध्यम हुने छैन। तैँले दण्ड र न्यायको थोरै वचनहरू प्राप्त गर्नेछस्, तर तिनले तेरो हृदय पूर्ण रूपमा परिवर्तन गर्न सक्ने छैनन्। यसैले तँ हटाइनेछस्। त्यो टेबल माथिको भव्य भोज हेर्नु तर नखानु भन्दा त्यति फरक हुँदैन। के यो तेरो लागि दुःखद परिदृश्य हुँदैन र? त्यसकारण तैँले परिवर्तनहरू खोज्नु पर्दछ, चाहे त्यो जित्ने होस् वा सिद्ध पारिने। ती दुवै तँभित्र परिवर्तनहरू भएका छन् कि छैनन् र तँ आज्ञाकारी छस् कि छैनस् भन्ने कुरासित सम्बन्धित हुन्छन्। अनि त्यसले तँ परमेश्वरद्वारा प्राप्त हुन सक्छस् कि सक्दैनस् भन्ने कुरा निश्चित गर्दछ। यो जान कि जितिनु र सिद्ध बनाइनु, परिवर्तन र आज्ञाकारिताको मात्रामा साथै परमेश्वर प्रतिको तेरो प्रेम कति शुद्ध छ भन्ने कुरामा आधारित हुन्छन्। आज चाहिने कुरा भनेको तँ पूर्ण रूपमा सिद्ध हुन सक्नु नै हो, तर सुरुमा तँलाई जितिनु पर्छ। तँमा परमेश्वरको सजाय र न्यायको पर्याप्त ज्ञान हुनु पर्दछ। उहाँलाई पछ्याउने विश्वास हुनु पर्दछ र तँ परिवर्तन खोज्ने र परमेश्वरको ज्ञानको खोजी गर्ने व्यक्ति बन्नुपर्छ। तब मात्र तँ त्यो व्यक्ति बन्ने छस् जो सिद्ध बन्न लागि पर्छ। तिमीहरूले बुझ्नु पर्दछ कि सिद्ध हुने क्रममा तँ जितिने छस् र जितिने क्रममा तँ सिद्ध बनाइने छस्। आज
त सिद्ध बनाइन वा तेरो बाहिरी मानवतामा परिवर्तन ल्याउन र तेरो क्षमतामा सुधार गर्न लागि पर्न सक्छस्। तर प्रमुख महत्त्वको कुरा यो हो कि तैँले आज परमेश्वरले गर्नुहुने सबै कुराको अर्थ छ र त्यो लाभदायक छ भनी बुझ्न सक्नेछस्। यसले त फोहोर देशमा जन्मेको व्यक्तिलाई फोहोरबाट उम्कन र त्यसलाई फाल्न सक्ने, यसले तँलाई शैतानको प्रभावलाई जित्न र शैतानको अन्धकारको प्रभावलाई त्याग्न सक्ने बनाउँछ। यी कुराहरूमा ध्यान दिँदा त फोहोरको यो देशमा सुरक्षित हुनेछस्। आखिरमा तँलाई के गवाही दिन लगाइन्छ? त फोहोरको देशमा जन्मिएको छस्, तर त पवित्र बन्न सक्छस् र शैतानको क्षेत्रमा जिउने गरी फेरि कहिल्यै फोहोरद्वारा दूषित हुँदैनस्, तर आफैलाई शैतानको प्रभावबाट छुटाउँछस्। शैतानको कब्जा वा उत्पीडनमा पर्दैनस्, सर्वशक्तिमानका हातहरू मुनि जिउँछस्। शैतानसितको लडाईँमा पाएको विजयको गवाही र प्रमाण यही नै हो। तैँले शैतानलाई त्याग्न सक्छस्। तैँले आफ्नो जियाइमा शैतानी स्वभावहरू प्रकट गर्दैनस्, बरु परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले माग गर्नुभए अनुसार नै जिउनेछस्। सामान्य मानवता, सामान्य ज्ञान, सामान्य अन्तर्दृष्टि, परमेश्वरलाई प्रेम गर्ने सामान्य सङ्कल्प र परमेश्वरप्रतिको वफादारिता, यो परमेश्वरको सृष्टिले वहन गर्नुपर्ने गवाही हो। तैँले यसो भन्छस्, हामी फोहोरको देशमा जन्मिएका छौँ, तर परमेश्वरको सुरक्षाको कारण, उहाँको नेतृत्वको कारण र उहाँले हामीलाई जित्नु भएको कारण हामीले आफैलाई शैतानको प्रभावदेखि छुटाएका छौँ। आज हामीले आज्ञा पालन गर्न सक्नु पनि परमेश्वरले हामीलाई विजय गर्नुभएको प्रभाव हो। अनि यो हामी असल भएकोले वा हामीले स्वाभाविक रूपले परमेश्वरलाई प्रेम गरेकोले होइन, परमेश्वरले हामीलाई चुन्नु भएकोले र हामीलाई पूर्व नियुक्त गर्नु भएकोले आज हामीलाई विजय गरिएको र उहाँको गवाही दिन सक्छौँ, उहाँको सेवा गर्न सक्छौँ। यसरी उहाँले हामीलाई चुन्नु भएको र रक्षा गर्नु भएकोले पनि हामी शैतानको क्षेत्रबाट बचाइएका र छुट्याइएका छौँ अनि फोहोरलाई त्यागेर ठूलो रातो अजिङ्गरको देशमा शुद्ध हुन सक्छौँ। यसबाहेक त बाहिरी रूपमा जसरी जिउँछस् त्यसले तँमा सामान्य मानवता छ भन्ने देखाउँछ। तैँले जे भन्छस् त्यो अर्थपूर्ण हुन्छ र त सामान्य व्यक्तिको स्वरूप जिउँछस्। अरूले तँलाई हेर्दा यसो नभनुन्, के यो ठूलो रातो अजिङ्गरको स्वरूप होइन? दिदी बहिनीहरूको आचरण दिदी बहिनीको लागि सुहाउँदो छैन, दाजुभाइहरूको आचरण दाजुभाइको लागि सुहाउँदो छैन, अनि तमा सन्तहरूको शिष्टता पटक्कै छैन। तब मानिसहरूले भन्ने छन्, परमेश्वरले तिनीहरूलाई मोआबको सन्तान भन्नुभएको ठिकै हो। उहाँ पूर्ण रूपमा सही हुनुहुन्छ। यदि मानिसहरूले तिमीहरूलाई हेरेर परमेश्वरले तिमीहरूलाई मोआबको सन्तान भन्नुभए पनि तिमीहरूको जियाइलाई हेर्दा त तिमीहरूले शैतानको प्रभावलाई त्यागिसकेका छौ भन्ने प्रमाणित गर्छ। ती कुराहरू तिमीहरू भित्र भए पनि तिमीहरूले तिनलाई त्याग्न सक्छौ। यसले तिमीहरू पूर्ण रूपमा जितिएका छौ भन्ने देखाउँदछ भनी भन्दा तिमीहरू अर्थात् जितिएका र बचाइएकाहरूले भन्ने छौ, हामी मोआबका सन्तान हौं भन्ने कुरा साँचो हो, तर हामी परमेश्वरद्वारा मुक्त भएका छौं र विगतमा मोआबका सन्तान त्यागिएका र श्रापित थिए र इस्राएलका मानिसहरूद्वारा अन्य जातिहरूको माझमा निर्वासित थिए। आज परमेश्वरले हामीलाई मुक्त गर्नुभएको छ। हामी सबै मानिसहरूमध्ये सबैभन्दा भ्रष्ट छौं भन्ने कुरा साँचो हो। यो परमेश्वरले घोषणा गर्नुभएको हो, यो तथ्य हो र यो कसैले इन्कार गर्न नसक्ने कुरा हो। तर आज हामी त्यो प्रभावबाट उम्केका छौं।
हामी हाम्रा पुर्खालाई घृणा गर्दछौँ। हामी हाम्रा पुर्खाको बाटो त्याग्न, त्यसलाई पूर्ण रूपले त्याग्न परमेश्वरको इच्छा बमोजिम काम गर्दै र उहाँले हामीबाट गर्नुभएका मागहरू प्राप्त गर्दै र परमेश्वरको इच्छाको सन्तुष्टि हासिल गर्दै परमेश्वरका सबै व्यवस्थाहरू पालन गर्दछौँ। मोआबले परमेश्वरलाई धोका दिए। तिनले परमेश्वरको इच्छा अनुसार कार्य गरेनन् र परमेश्वरले तिनलाई घृणा गर्नुभयो। तर हामीले परमेश्वरको हृदयको ख्याल राख्नु पर्दछ र आज हामी परमेश्वरको इच्छा बुझ्दछौँ। त्यसैले हामी परमेश्वरलाई धोका दिन सक्दैनौँ र हामीले हाम्रो पुरानो पुर्खालाई त्याग्नुपर्छ। पहिले मैले ठुलो रातो अजिङ्गरलाई त्याग गर्ने कुरा गरेँ र आज यो मुख्य रूपले मानिसको पुरानो पुर्खालाई त्याग गर्ने कुरा हो। यो मानिसहरूको विजयको एउटा गवाही हो र त आज जसरी प्रवेश गरे पनि यस क्षेत्रमा तेरो साक्षीमा कमी हुनु हुँदैन। मानिसहरूको क्षमता धेरै कमजोर छ। तिनीहरूमा सामान्य मानवताको धेरै कमी छ। तिनीहरूका प्रतिक्रियाहरू एकदमै सुस्त, एकदमै अल्छी छन्। शैतानको भ्रष्टताले तिनीहरूलाई बोधो र मन्द बुद्धिको बनाएको छ र तिनीहरू 1-2 वर्षमा पूर्ण रूपमा परिवर्तन हुन नसके पनि तिनीहरूसँग सहकार्य गर्ने सङ्कल्प हुनुपर्छ। यो शैतानको सामु एउटा गवाही हो पनि भन्न सकिन्छ। आजको गवाही वर्तमान विजयको कामद्वारा प्राप्त गरेको प्रभाव हो, साथै भविष्यका अनुयायीहरूका लागि नमुना र आदर्श हो। भविष्यमा यो सबै राष्ट्रहरूमा फैलिनेछ। चीनमा गरिएको काम सबै देशहरूमा फैलिनेछ। मोआबका सन्तान विश्वका सबैभन्दा नीच मानिसहरू हुन्। कतिले सोध्छन्, के हामका सन्तान सबैभन्दा नीच होइनन् र? ठुलो रातो अजिङ्गरको सन्तान र हामका सन्तानहरू प्रतिनिधित्वको हिसाबले फरक फरक महत्त्वका छन् र हामका सन्तानहरू एउटा फरक विषय हुन्। तिनीहरू जति नै श्रापित भए पनि तिनीहरू नोआका सन्तान नै हुन्। तर मोआबको उत्पत्ति भने शुद्ध थिएन। मोआब व्यभिचारबाट आएको थियो र यसै कुरामा भिन्नता छ। ती दुवै वर्ग श्रापित भए पनि तिनीहरूको ओहदा एउटै थिएन। यसकारण मोआबका सन्तानहरू सबैभन्दा नीच मानिसहरू हुन् र सबैभन्दा नीच मानिसहरूलाई जित्नुभन्दा बढी विश्वसनीय तथ्य अरू हुन सक्दैन। आखिरी दिनहरूको कामले सबै नियमहरू तोड्दछ अनि त श्रापित भए पनि वा दण्डित भए पनि जबसम्म तैँले मेरो काममा सहायता गर्छस् र आजको विजयको कामका निम्ति उपयोगी हुन्छस्, तब त मोआबको सन्तान भए पनि वा ठुलो रातो अजिङ्गरको सन्तान नै भए पनि तैँले कामको यस चरणमा परमेश्वरको सृष्टिको कर्तव्य पूरा गर्छस् र तैँले गर्न सक्ने सक्दो गर्छस् भने पाउनुपर्ने प्रभाव प्राप्त हुनेछ। त ठुलो रातो अजिङ्गरको सन्तान होस् र त मोआबको सन्तान होस्। समग्रमा भन्ने हो भने जो मासु र रगतका हुन् तिनीहरू सबै परमेश्वरका सृष्टि हुन् र तिनीहरू सृष्टिकर्ताद्वारा बनाइएका थिए। त परमेश्वरको सृष्टि होस्। तसँग कुनै विकल्प हुनु हुँदैन र यो तेरो कर्तव्य हो। अवश्य आज सृष्टिकर्ताको काम सम्पूर्ण ब्रह्माण्डप्रति निर्देशित छ। तिमीहरू जुन वंशबाट आएको सन्तान भए पनि सबैभन्दा महत्त्वपूर्ण कुरा तिमीहरू परमेश्वरका सृष्टि, तिमीहरू जो मोआबको सन्तान हौ, परमेश्वरका सृष्टिका भाग हौ। फरक यति मात्र छ कि तिमीहरूको मूल्य कम छ। आज परमेश्वरको काम सबै प्राणीहरूको माझमा र सारा ब्रह्माण्डमा गरिने भएकोले सृष्टिकर्ता उहाँको काम गर्नका निम्ति कुनै पनि मानिसहरू, विषयहरू वा थोकहरू चुन्न स्वतन्त्र हुनुहुन्छ।
त कुन वंशबाट आएको होस् भन्ने कुरालाई उहाँले परवाह गर्नुहुन्न। त उहाँका सृष्टि मध्येको एउटा होस् र त उहाँको काम अर्थात् विजय र गवाहीको कामका निम्ति फाइदाजनक हुन्छस् भने उहाँले तँभित्र कुनै सङ्कोच बिना उहाँको काम पूरा गर्नुहुनेछ। यसले मानिसहरूका परम्परागत धारणाहरूलाई चकनाचुर पार्छ, जुन चाहिँ यही हुन् कि परमेश्वरले अन्य जातिहरूका बीचमा कहिल्यै पनि काम गर्नुहुने छैन, विशेष गरी तिनीहरूका माझमा जो श्रापित र तुच्छ छन्, किनकि जो श्रापित छन् तिनीहरूबाट भविष्यमा आउने सबै पुस्ताहरू पनि सदाका लागि श्रापित हुनेछन्, जसको निम्ति मुक्ति पाउने कुनै पनि सम्भावना हुँदैन। परमेश्वरले कहिले पनि अन्य जातिहरूको देशमा ओर्लेर काम गर्नुहुने छैन र उहाँले फोहोरको देशमा कहिल्यै पनि खुट्टा टेक्नुहुने छैन, किनकि उहाँ पवित्र हुनुहुन्छ। परमेश्वरको आखिरी दिनहरूको कामद्वारा यी सबै धारणाहरू चकनाचुर पारिएका छन्। यो जान कि परमेश्वर सबै सृष्टिका परमेश्वर हुनुहुन्छ। स्वर्गहरू, पृथ्वी र सबै थोकमाथि उहाँको अधिकार छ, अनि उहाँ इस्राएलका मानिसहरूका मात्र परमेश्वर हुनुहुन्न। त्यसैले चीनमा भएको यो कामको ठूलो महत्त्व छ। अनि के यो सबै देशहरूमा फैलिने छैन र? भविष्यको ठूलो गवाही चीनमा मात्र सीमित हुने छैन। यदि परमेश्वरले तिमीहरूलाई जित्नु मात्र सक्नुभयो भने के भूतात्माहरू विश्वस्त हुन सक्छन्? तिनीहरू विजय हुनु भनेको के हो वा परमेश्वरको महान शक्ति भनेको के हो बुझ्दैनन्। अनि जब सारा ब्रह्माण्डमा रहेका परमेश्वरका चुनिएका मानिसहरूले अन्तिम प्रभावहरू देख्छन्, तब सबै प्राणीहरू जितिनेछन्। मोआबका सन्तानहरू भन्दा बढी पिछडिएको वा भ्रष्ट कोही पनि छैन। सबैभन्दा भ्रष्ट, परमेश्वरलाई स्वीकार नगर्ने वा परमेश्वर हुनुहुन्छ भनेर विश्वास नगर्ने मानिसहरू जितिएपछि अनि तिनीहरूले आफ्नो मुखले परमेश्वरलाई स्वीकार गरे, उहाँलाई प्रशंसा गरे अनि उहाँलाई प्रेम गर्न सके भने मात्रै यो विजयको गवाही बन्नेछ। तिमीहरू पत्रुस नभए पनि तिमीहरू पत्रुसको स्वरूपमा जिउँछौ। तिमीहरूले पत्रुसको र अय्युबको गवाही धारण गर्न सक्छौ र यो सबैभन्दा ठूलो गवाही हो। अन्त्यमा तिमीहरूले यसो भन्नेछौ, हामी इस्राएलीहरू होइनौँ, तर मोआबको त्यागिएका सन्तान हौँ। हामी पत्रुस होइनौँ, जसको क्षमता प्राप्त गर्न हामी असक्षम छौँ, न त अय्युब हौँ। अनि हामीलाई परमेश्वरको लागि दुःख भोग्ने र आफैलाई परमेश्वरमा समर्पण गर्ने पावलको सङ्कल्पसित तुलना गर्न सकिँदैन र हामी धेरै पछौटे हौँ र यसैले हामी परमेश्वरको आशिष प्राप्त गर्न अयोग्य छौँ। आज पनि परमेश्वरले हामीलाई माथि उठाउनु भएको छ। त्यसकारण हामीले परमेश्वरलाई सन्तुष्ट पार्नुपर्छ र हामी अपर्याप्त क्षमता वा योग्यताका भए पनि हामी परमेश्वरलाई सन्तुष्ट पार्न तयार छौँ। हामीसँग यो सङ्कल्प छ, हामी मोआबका सन्तानहरू हौँ र हामी श्रापित थियौँ। यो परमेश्वरको घोषणा थियो र हामी यसलाई परिवर्तन गर्न सक्दैनौँ। तर हाम्रो जीवनशैली र हाम्रो ज्ञान परिवर्तन हुन सक्छ र हामी परमेश्वरलाई सन्तुष्ट पार्ने सङ्कल्प गर्छौँ। जब तँसँग यो सङ्कल्प हुन्छ, तब त्यसले तिमीहरूलाई विजय गरिँदैछ भन्ने प्रमाणित गर्दछ।